पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपा भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपा तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या ह्युङ्गुजु लगायत खोपसो परिवार उपस्थित भइसकेका छौं। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 9 अन्तर्गत 5 वर्ष कार्यकालमा भएका महत्त्वपूर्ण उपलब्धिहरू, विकास निर्माणका कार्यहरू, सम्पदा संरक्षण, शिक्षा र स्वास्थ्य क्षेत्रका गतिविधिहरू लगायतका विविध विषयमा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखुसँग अन्तरङ्ग कुराकानी गर्नेछौं। त्यसैगरी वडा नम्बर 9 अन्तर्गतका ब्रह्मायनी पेथ सुधारका विभिन्न गतिविधि र निर्माणाधीन ब्रह्मायनी पुल सम्बन्धमा एक रिपोर्ट सुन्नेछौं। साथै 9 वडामा 5 वर्ष अवधिमा भएका महत्त्वपूर्ण कार्य र गर्न आवश्यक कार्यप्रति वडावासीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरपालिका पुनः संरचना अघिका वडाहरू 1 र 3 लाई समायोजन गरी हाल वडा नम्बर 9 कायम भएको छ। यस वडाको कुल क्षेत्रफल 0.5560 वर्ग किलोमिटर रहेको छ। हाल यस वडा नम्बर 9 कार्यालय साकोलानमा अवस्थित छ। मुख्यतः नेवार समुदायको बढी बसोबास भएको यस वडामा 148 भन्दा बढी नेवा थरहरू प्रचलनमा छन्। तुलनात्मक रूपमा प्राय वडावासीहरू कृषि पेसामा आबद्ध छन् भने अन्य पेसा अन्तर्गत व्यापार व्यवसाय, नोकरी, सूचीकार, कालो टोपी बनाउने, तेल बनाउने, कपाल काट्ने, धागोमा रङ लगाउने, ढुङ्गा कुद्ने, फर्निचर, माटाका भाँडाकुँडा बनाउने आदिमा वडावासी संलग्न छन्। सांस्कृतिक नगरी भक्तपुरका स्मारक तथा ऐतिहासिक स्थल वा वडाहरूमध्ये यस वडा नम्बर 9 पनि एक हो। कलात्मक मठ मन्दिर, पाती पौवा, बेजोडमुखी बुट्टेदार झ्याल, झिङ्गतीको छाना रहेको मौलिक घर आदिले यस वडालाई एउटा राम्रो चित आकर्षक स्थलको रूपमा परिचित तुल्याएको छ। 2074 सालको स्थानीय निर्वाचनमा विजय हासिल गरे पश्चात नेपाल मजदुर किसान पार्टीको आफ्नो घोषणा पत्रमा उल्लेख भए बमोजिम भक्तपुर नगरपालिकाले देश र जनताको हितको निम्ति विभिन्न कार्य गर्दै आएको छ। नगरको शिक्षा, स्वास्थ्य, सरसफाई र पर्यटन विकासका निम्ति भक्तपुर नगरपालिकाले वडागत रूपमा विभिन्न योजना तय गरी उक्त योजनाहरू सफल रूपमा कार्यान्वयन गर्दै आएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 9 वडा कार्यालयले भक्तपुर नगरपालिकाको निर्देशन अनुरूप वडामा विभिन्न विकास निर्माण, सम्पदा संरक्षण, पूर्वाधार निर्माण लगायतका गतिविधिहरू अघि सार्दै आएको छ। वडाभित्र सञ्चालित खोप अस्पताल, छाती पुनर्स्थापना केन्द्र आदिले नगरको मात्र नभई देशका सबै जनताहरूलाई स्वास्थ्य सुविधा प्रदान गरिरहेको छ। यससँगै खोप अस्पताल कोभिड युनिट मार्फत कोभिड-19 का बिरामीहरूलाई सहज रूपमा उपचार गराउन र अक्सिजन उपलब्ध गराउन महत्त्वपूर्ण टेवा पुगिरहेको छ। यससँगै यस वडा सरसफाईको क्षेत्रमा पनि उदाहरणीय वडाका रूपमा स्थापित रहेको छ। साथै यस वडा अन्तर्गतका अधिकांश धार्मिक आस्थाका मठ मन्दिर, पाटे पौवा, देवघर, ढुङ्गे धारा सुरक्षित अवस्थामा छन् भने केही सम्पदाहरूको जीर्णोद्धार र पुनर्निर्माण कार्य योजनागत रूपमा अघि बढिरहेको छ। यससँगै वडावासीहरूको आवश्यकता र सहजतालाई मनन गर्दै यस वडाले समयानुकूल स्वास्थ्य शिविर, युवा विकास तालिम, जनचेतनामूलक कार्यक्रम, घर दैलो नर्सिङ सेवा आदि सञ्चालन गर्दै आएको छ। यसै सेरोफेरमा रहेर भक्तपुर नगरपालिका वडा नम्बर 9 अन्तर्गत 5 वर्ष कार्यकालमा भएका महत्त्वपूर्ण उपलब्धिहरू, विकास निर्माणका कार्यहरू, सम्पदा संरक्षण, शिक्षा र स्वास्थ्य क्षेत्रका गतिविधिहरू लगायतका विविध विषयमा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखुसँगको अन्तर्संवाद जोड्दैछौं। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी। श्रोताबिन,
भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा 2074 सालको स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले व्यक्त गरेका प्रतिबद्धता अनुरूप यो 5 वर्षको अवधिमा कति पुरा भए र कति अझै हुँदैछन् र बाँकी कति छन् भन्ने विषयमा विशेष चर्चा गर्दैछौँ। भक्तपुर नगरपालिकाका विभिन्न वडाहरूको वडागत उपलब्धिहरू, विकास निर्माण, सम्पदा संरक्षण लगायतका सन्दर्भमा गत साता हामीले भक्तपुर नगरपालिका वडा नम्बर 10 का बारेमा कुराकानी गऱ्यौँ र आजको बसाइमा हामी भक्तपुर नगरपालिका वडा नम्बर 9 को विषयमा कुराकानी गर्दैछौँ। र यी विविध विषयमा कुराकानी गर्न आजको बसाइमा हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष रविन्द्र जाखोज्यू। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद यहाँलाई। विशेष गरी यो बसाइमा हामीले भक्तपुर नगरपालिकाले 2074 सालको स्थानीय निर्वाचन पश्चात वडागत रूपमा हासिल गरेका विभिन्न उपलब्धिहरू, महत्त्वपूर्ण विकास निर्माण र सम्पदा संरक्षणका बारेमा चर्चा गर्दैछौँ। सुरुमा अब वडा नम्बर 9 को विषयमा अलिकति हामीले यो बिचमा गरेका कामहरूलाई संक्षेपमा चर्चा गरिदिनुहोस् न। सबभन्दा पहिला म 2074 सालको स्थानीय तहको निर्वाचनमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट हामीलाई निर्वाचित गर्नका निम्ति मतदान गर्नुहुने सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। 74 सालको स्थानीय तहको निर्वाचनबाट वडाध्यक्षमा म रविन्द्र ज्याखो, वडा सदस्यहरूमा जगतलाल मानन्दर, छोरी मैया सुजको प्रजापति र इन्द्रबहादुर प्याथ हामी निर्वाचित भएका थियौँ। 2074 सालको स्थानीय तहको क्षेत्र परिवर्तनको आधारमा साबिक वडा नम्बर 1 र वडा नम्बर 3 मिलेर अहिले वडा नम्बर 9 बनेको हो। यसको क्षेत्रफल 0.5066 वर्ग किलोमिटर छ। 78 साल भर्खरै जनगणना सम्पन्न भएको छ। अहिलेको जनगणनामा पुरुष 4434 र महिला 4471 गरी जम्मा 8905 जना रहेका छन् जनसङ्ख्या वडाको। यो 2068 साल 10 वर्ष अगाडिको तुलनामा जम्मा 673 जनाले जनसङ्ख्या बढेको देखिन्छ। 2074 सालको निर्वाचनको क्रममा मतदाता हाम्रो वडामा जम्मा 5300 थिए। अहिले 7088 पुगेको छ। यो हिसाबबाट मतदाता सङ्ख्या पनि अबको स्थानीय तहको निर्वाचनको लागि बढेको मैले यहाँहरूमा जानकारी गराएँ। यो 5 वर्षको अवधिमा निर्वाचनको समयमा जनतालाई हामीले नेपाल मजदुर किसान पार्टीको तर्फबाट व्यक्त गरेको प्रतिबद्धताकै आधारमा हामीले काम गऱ्यौँ। सँगसँगै हरेक वर्ष योजना छनौट, बजेट निर्माणको लागि वडाका अगुवाहरू, राजनैतिक सामाजिक अगुवाहरू, पूर्व जनप्रतिनिधिहरू, शिक्षक, महिला, किसान, मजदुर, बुद्धिजीवी लगायतका सबैसँग हामीले राय सल्लाह लिने गर्छौँ। त्यहाँबाट आएको राय सल्लाहकै आधारमा हामीले नगरपालिकामा वडा स्तरीय बजेट, नगर स्तरीय बजेट भनेर हामीले पठाउने गर्दछौँ। त्यही अनुसार नै हामीले अहिलेसम्म कार्य गर्दै आएका छौँ। भक्तपुर नगरपालिका 9 नम्बर वडामा भएका गतिविधिहरूमा सम्पदा पुनर्निर्माण र जीर्णोद्धार अन्तर्गत हामीले यो 5 वर्षको अवधिमा 23 वटा सम्पदासँग सम्बन्धित योजनाहरू सम्पन्न गरेका छौँ, जसमा नगरपालिकाको तर्फबाट लागत एस्टिमेट 2,57,00,000 भएको, खर्च भने 1,96,00,000 भएको म जानकारी गराउन चाहन्छु। यसका अलावा भक्तपुर नगरपालिका 9 नम्बर वडामा ऐतिहासिक वकुपति चाँगुनारायण मन्दिरमा सुनको छाना छाउने काम अहिले भइरहेको छ। स्थानीय ज्येष्ठ नागरिकहरू आफै उपभोक्ता समितिमा बसेर स्थानीय जनताहरूले नै अलिअलि गरेर पैसा उठाउँदै अहिलेसम्म 1,71,82,925 रुपियाँ बराबरको एस्टिमेट मध्येमा 87,55,668 रुपियाँ उहाँहरूले जनस्तरबाट नै उठाउनु भएको छ। सुन 12.5 तोला, चाँदी 7,50,000 बराबरको उठाउनु भएको छ। नगरपालिकाले भने पछिल्लो समयमा नपुग रकमको हिसाबले 25 लाख आर्थिक अनुदान दिएको छ, अन्तिम चरणमा पुगेको छ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण भन्नै पर्ने सम्पदा अन्तर्गत नै हो 9 नम्बर वडाको लिबीमा रहेको
टेराकोटा शैलीमा तलातुन्छी गणेशको द्योची निर्माण भएको छ। त्यसको पनि सम्पूर्ण खर्च स्थानीय जनताबाट नै चन्दा उठाएर अहिलेसम्म 82,20,154 रुपियाँ बराबरको चन्दा उठिसकेको छ भने 807 जनाले जनश्रमदान गरेको छ। यो अत्यन्त महत्त्वपूर्ण भएकोले मैले यो कुरा यहाँहरूमाझ राखेँ। दोस्रो, विकास निर्माण अन्तर्गत वडामा 40वटा योजनाहरू सम्पन्न भए, जसमा नगरपालिकाको तर्फबाट 6 करोड 14 लाख एस्टिमेट रहेकोमा खर्च 5 करोड 63 लाख भएको छ। त्यस्तै गरी तुमुचु धुग्रे आवास क्षेत्र योजना अन्तर्गत पनि यो 5 वर्षमा थुप्रो काम भएका छन्। 25वटा योजनाहरू सम्पन्न भए, 19 करोड 75 लाख एस्टिमेट भएकोमा खर्च 14 करोड 4 लाख बराबर भएको छ। यो अर्थमा यो 5 वर्षको अवधिमा जम्मा 28 करोड 47 लाख एस्टिमेट बराबरको 9 वडामा मात्र काम भएको छ। खर्च 21 करोड 64 लाख बराबरको भएको छ। यसमा तपाईँले भनौँ नगरपालिकाले नगरस्तरीय रूपमा बनाएको 9 नम्बर वडामै पर्छ। खोपा अस्पतालको खर्च मैले जोडेको छैन। त्यस्तै गरी आइसोलेसन केन्द्र सञ्चालन गरेको र अहिले आएर हामीले बिरामी भर्ना समेत गरेको ब्रह्मायणी बहुउद्देश्य भवन निर्माणको पनि खर्च मैले समेटेको छैन। यति काम 9 नम्बर वडामा मात्र भएको म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा जानकारी गराउँदछु। जस्तै तपाईँले भन्नुभयो जस्तै लगभग 28 करोड इस्टिमेट भएर 21 करोडको काम वडागत तहमै भएको छ, केही नगरस्तरीय कार्य निर्माण बाहेक पनि। यो बिचमा भक्तपुर नगरपालिका वडा नम्बर 9 एक हिसाबले अब यहाँ पुरानो क्षेत्र पनि छ र विस्तारित क्षेत्र तपाईँले भर्खरै पनि कुरा गर्नुभयो, चोखा दुग्रे आवास क्षेत्रको बारेमा पनि कुरा गर्नुभयो र विशेषतः भक्तपुर नगरका जनताहरूको लागि यो पनि एउटा महत्त्वपूर्ण उदाहरणीय कार्यको रूपमा पनि अगाडि आएको छ र पछिल्लो क्रममा यसका लगभग धेरै कामहरू सम्पन्न भइसकेको कुरा पनि नगरपालिका मार्फत तपाईँ आफैले पनि भनिराख्नु भएको कुरा हो। र यो क्षेत्रमा एउटा भक्तपुरलाई विस्तारित क्षेत्रको रूपमा उदाहरणीय रूपमा अगाडि बढाउनको लागि चोखा दुगुरेमा हामीले गरेका कामलाई अलिकति सरसर्ती बताइदिनुहोस् न। यहाँको बाटो, खानेपानी, फोहोर व्यवस्थापन या अन्य व्यवस्थापन पक्षका बारेमा थोरै बताइदिनुहोस् न। तुमुचु धुगुरे चोखा जग्गा विकास आयोजना पूर्णतः भक्तपुर नगरपालिका 9 नम्बर वडा अन्तर्गत पर्दछ। 2061 साल 1 महिना 14 गते भक्तपुर नगरपालिका र काठमाडौँ उपत्यका नगर विकास प्राधिकरणको संयुक्त स्वामित्वमा रहने गरी यो आयोजना सञ्चालन गरेको। त्यति बेला जनप्रतिनिधि थिएन, स्थानीय उपभोक्ताहरूकै भेलाबाट उपभोक्ता समिति बनाएर विकास निर्माण अथवा आवास योजनाका गतिविधिहरू भएका थिए। तर विविध कारणले विशेष गरी जनताका आफ्ना प्रतिनिधि नहुँदाखेरि काम गर्ने सिलसिलामा उपभोक्ता समितिले थुप्रै खालका समस्याहरू झेले। तथापि जति काम भए उपभोक्ता समितिमा बसेर काम गर्नुहुने सबैलाई जनप्रतिनिधिको नाताले हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूकै कारणले आज योजना सम्पन्न भएको छ। 74 सालमा हामी जनप्रतिनिधि आइसकेपछि भने उपत्यका नगर विकास प्राधिकरण र भक्तपुर नगरपालिकाको संयुक्त बैठक 2074 असोज 8 गते भयो। त्यो बैठकमा उपत्यका नगर विकास प्राधिकरणका तत्कालीन कार्यालय प्रमुख पाइकाजी तिवारीजीले भक्तपुर नगरपालिकाका गतिविधिको बारेमा आफूलाई राम्रो जानकारी भएको र जनताको विश्वास जितेर नै काम गरेको हुँदा आयोजनाका बाँकी सम्पूर्ण काम नगरपालिकाले नै गरोस् भनेर उहाँले हस्तान्तरण गर्नुभयो औपचारिक रूपमा। त्यसपछि भक्तपुर नगरपालिकाले वडाध्यक्ष सम्बन्धित वडाध्यक्षको नाताले म 3 नम्बर वडाको वडाध्यक्ष, 8 नम्बर वडाको वडाध्यक्ष र अन्य पूर्व जनप्रतिनिधिहरू सम्मिलित एउटा सहयोग समिति गठन भयो। गठन भइसकेपछि हामीले आयोजनाका बाँकी कामहरू जनतासँगै प्रत्यक्ष रूपमा बसेर उहाँहरूबाटै उपभोक्ता समिति, विभिन्न खालका विकास निर्माणका उपभोक्ता समितिहरू गठन गरेर काम गऱ्यौँ, जसमा हामीले बाटो ढलान गर्ने, पिच गर्ने, खानेपानीको व्यवस्था गर्ने, विद्युतीकरणको व्यवस्था गर्ने, पानी ट्याङ्की निर्माण गर्ने, हरियाली व्यवस्थापन गर्ने अनि खुल्ला चौर संरक्षण गर्ने लगायतका जम्मा 25वटा गतिविधिहरू गरेका छौँ। 25वटा गतिविधिको मैले अघि पनि भनेको थिएँ 19 करोड 75 लाख बराबरको एस्टिमेटमा हामीले काम गरेका थियौँ। यसमा स्थानीय जनताले अत्यन्त सहयोग गर्नुभएको छ। तपाईलाई भनौँ उपत्यका नगर विकास प्राधिकरणबाट आयोजना भएका देशभरिका आवास योजनाहरूमध्ये तथ्याङ्क नै छ भक्तपुर नगरपालिकाको यो तुमुचु धुग्रे चोखा आवास योजना सबैभन्दा छिटो
छोटो समयमा सम्पन्न भएको भनेर उहाँहरूले भन्नुभएको छ। यद्यपि हामीले अझै चित्त बुझिरहेको छैन। यो आयोजना 2069 भित्रमा सकिनुपर्ने विविध कारणले सकिएन। कम्तीमा हामी जनप्रतिनिधि आइसकेपछि जनताका अनेक समस्याहरूको बारेमा उहाँहरूसँगै बसेर छलफल गरेर एक एक गर्दै टुङ्ग्याउँदै जाँदा अहिलेसम्ममा करिब 1-2वटा जटिल समस्या अझै बाँकी छ। जनतासँग बसेका छौँ। बाँकी सबै कुराहरू जग्गा व्यवस्थापन, विकास निर्माणका कामहरू हामीले गरेका छौँ। साँच्चै भन्ने हो भने नगरपालिकाबाट सञ्चालन गरेका, यसअघि सञ्चालन गरेका लिबाली आवास योजना, कमल विनायक आवास योजना, त्यहाँका बाटाहरू अझै पनि पूर्णतः पिच भइसकेका छैनन् भने तुमुचो दुगुरे आवास योजनाको सम्पूर्ण बाटो हामीले कालोपत्रे गरिसक्यौँ, ढलान पनि गरिसक्यौँ। विद्युतीकरण पनि नेपाल विद्युत प्राधिकरणसँग साझेदारीमा हामीले 60% लगानी गर्ने, प्राधिकरणले 40% लगानी गर्ने हिसाबबाट विद्युतीकरणको काम गऱ्यौँ। सडक बत्तीको हकमा स्थानीय जनतासँग प्रत्यक्ष सम्पर्कमा बसेर स्थानीय जनताले 50% अनि नगरपालिकाले 50% खर्च गर्ने गरी सडक बत्तीहरूको व्यवस्थापन पनि गऱ्यौँ। अहिले त्यहाँ महत्त्वपूर्ण समस्याको रूपमा रहेको भने खानेपानी नै हो। त्यो आवास योजनामा अहिले बस्ती ठुलो विकास भइसकेको छ। त्यो बस्ती विकास भएअनुसार खानेपानी आधारभूत आवश्यकताको रूपमा जुन रहेको छ त्यो व्यवस्था गर्न सकेनौँ। पुरानो नगर क्षेत्रमा खरिपाटीबाट नगरकोटको स्रोतबाट आउँथ्यो, त्यो स्रोत नयाँ बस्तीमा विस्तार गर्न केयुकेएल समर्थ भएको छैन। त्यो हिसाबबाट केयुकेएलसँग पटक सल्लाह गर्दाखेरि पनि नयाँ बस्तीमा उहाँहरूले खानेपानी खुवाउन नसक्ने कुरा गरेपछि हामीले बागमती प्रदेश सरकारसँग पटक खचखचाउँदै गर्दा अहिले बागमती प्रदेश सरकारले स्थानीय जनताकै उपभोक्ता समिति बनाएर अहिले खानेपानीको स्रोत पहिचानको हिसाबले 2 ठाउँमा डिप बोरिङ, पम्प हाउस निर्माण, पाइप बिछ्याउने अनि खानेपानीको लागि ट्याङ्की निर्माण गर्ने, फिल्ट्रेसन प्लान्ट निर्माण गर्ने कामहरू अहिले नगरपालिकाको पनि लगानी, प्रदेश सरकारको पनि लगानीमा उपभोक्ता समिति मार्फत हामीले काम गरिरहेका छौँ। धेरै खानेपानीको पाइप बिछ्याउने करिब 60% भन्दा बढी काम सकिसकेको छ। यो महिनाको अन्त्यसम्ममा हामीले पानीको पाइप बिछ्याएर ठाउँ-ठाउँमा गेट भल्भहरू राखेर खानेपानी वितरणको निम्ति हामी तयारी गरिरहेका छौँ। यो सँगसँगै तुमुचो दुगुरे आवास योजनामा अहिले बस्ती विस्तार भएसँगै सरकारी कार्यालयहरू पनि आएका छन्। जस्तो मालपोत कार्यालय, नापी कार्यालय, अहिले जिल्ला अदालतको भवन, जिल्ला सरकारी वकिल कार्यालय समेत आउने तयारी गरिरहेको अवस्था भनेपछि त्यो आयोजना आवास क्षेत्र सँगसँगै सरकारी कार्यालयहरूको पनि केन्द्र हुने सम्भावना भयो। भनेको आर्थिक कारोबार बढी हुने भयो, त्यहाँको यातायातको चहलपहल बढी हुने भयो, अरू गतिविधिहरू पनि धेरै कुरा हुने भएकोले त्यो सबैलाई ध्यानमा राखेर त्यहाँको अहिले पार्किङ व्यवस्थापन, ट्राफिक व्यवस्थापनको कुराहरूमा पनि स्थानीय जनतासँग बसेर, ट्राफिकहरूसँग बसेर, प्रशासनसँग बसेर छलफल गरिरहेका छौँ। सकेसम्म तुमुचो दुगुरे चोखा आवास योजनालाई नमुना आवास योजनाको रूपमा विस्तार गर्ने तयारी हामीले गरिरहेका छौँ। यसका निम्ति जो जतिले अहिलेसम्म सहयोग गरिरहनु भएको छ सबै सहयोगी स्थानीय जनताहरू, यसअघि उपभोक्ता समितिमा बसेर काम गर्नुहुने सबैलाई नगरपालिकाको तर्फबाट, हामी जनप्रतिनिधिको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा 2074 सालको स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले व्यक्त गरेका प्रतिबद्धता अनुरूप यो 5 वर्षको दौरानमा कति पुरा भए र कति बाँकी छन् र कति हुँदैछन् भन्नेमा विशेष चर्चा गर्दैछौँ। र यो चर्चाको सन्दर्भमा आज हामी भक्तपुर नगरपालिका वडा नम्बर 9 का विषयमा कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ वडा नम्बर 9 का वडाध्यक्ष रविन्द्र जाखो। र विशेष गरी यो कुराकानी गर्दाखेरि मैले सुरुमै भने हामीसँग 2वटा क्षेत्र, एउटा पुरानो क्षेत्र छ र अर्को विस्तारित क्षेत्र। र विस्तारित क्षेत्र विशेषतः कमल विनायक भन्दा तल जगातीतिर जाने बाटो भयो, एउटा च्यामासिङ भएर जाने, अर्को च्यामासिङबाट ब्रह्मायनीसम्मको बाटो। यो 2वटा बाटोमा अब विशेषतः अलिक बढी ट्राफिक जाम हुने कुरा पनि तपाईँले बताउनु भयो, त्यसमा पनि समस्या समाधानका कुरा होला। फुटपाथको व्यवस्थापन कुरा चाहिँ अलिक धेरै जनगुनासो आइरहेको समस्या भयो। बजार व्यवस्थापन सँगसँगै फुटपाथ व्यवस्थापन, यसलाई हामीले कसरी सहजीकरण गर्ने प्रयास गर्दैछौँ? भक्तपुर नगरपालिका एउटा सांस्कृतिक ऐतिहासिक नगरपालिका हो। विश्व सम्पदा सूचीमा सूचीकृत हो। विश्व सम्पदा सूचीमा 9 नम्बर वडाको दत्तात्रेय क्षेत्र समेत सूचीकृत छ। ऐतिहासिक विश्व प्रसिद्ध मयूर झ्याल रहेको पुजारी मठ
लगायतका चिकम्प मठ थुप्रै सम्पदा क्षेत्रमा सम्पदा सूचीमा पर्छन्। तिनको व्यवस्थापन पुनर्निर्माणको गतिविधिमा पनि हामी लागेकै छौँ। यस सँगसँगै पुरानो नगर वा भनौँ नयाँ बस्ती पनि भनौँ, त्यो ठाउँमा अहिले बस्ती विकास सँगसँगै हामीले निर्माण गरेका फुटपाथमा चाहिँ आजभोलि थोरै स्थानीय जनता पनि बाहिरबाट आएका साथीहरूले पनि सामानहरू बिक्री गर्ने, तरकारी बिक्री गर्ने, मोटरसाइकलहरू पार्किङ गर्ने लगायतका अतिक्रमणका गतिविधिहरू भएका छन्। यो विषयमा हामीले स्थानीय जनता व्यवसायीहरूसँग पटक पटक छलफल पनि गरेका छौँ। मूल बाटोमा ढुङ्गा छापिसकेपछि त्यसमा हिँड्दाखेरिको आनन्द त एउटा छँदैछ, सँगसँगै बाटो पिच गरेपछि ढुङ्गा छापिसकेपछि मर्मत गरिसकेपछि सवारी साधनहरूको स्पिड पनि बढेको छ। दुर्घटना हुने सम्भावना धेरै छ, मानवीय क्षति हुने सम्भावना छ। यसलाई ध्यानमा राखेर हामीले नगरपालिकाले माइकिङ गरेर पनि स्थानीय व्यवसायीहरूको भेला गरेर पनि हामीले फुटपाथलाई मान्छे हिँड्ने, मान्छेले ओत लाउने ठाउँको रूपमा विकास गर्नुपर्छ भनेर आह्वान गरेका छौँ। धेरै वडावासी दाजुभाइ दिदीबहिनीहरूले सकारात्मक रूपमा पनि लिनुभएको छ। तथापि व्यवहारमा जाँदाखेरि कता कता पार्किङ गर्नेदेखि लिएर बजार राख्ने, रेडिमेड सामानहरू बिक्री गर्ने, अझ सांस्कृतिक पर्वका दिनहरूमा त वरपर दुवै छेउमा एकदम भिड हुने गरी चल्नै नसक्ने गरी सामान बिक्री गरेको पनि हामीले देख्यौँ। उहाँहरूमध्ये धेरैलाई हामीले सम्झायौँ। जनताहरूलाई सम्झाउने नै पहिलो हाम्रो कर्तव्य हो। हामीले सम्झायौँ। कति पटक सम्झिँदाखेरि पनि नमान्नेहरूलाई नियमअनुसार कानुनी कारबाही पनि केही गरेका छौँ, तर प्रतिनिधिमूलक रूपमा मात्रै कारबाहीहरू गरेका छौँ। पछिल्लो समयमा अहिले हामीले भक्तपुर नगरको पुरानो क्षेत्रमा एउटा व्यवस्थित पैदल हिँड्नेहरूका निम्ति अत्यन्त सुरक्षित बनाउने हिसाबबाट छलफल पनि गरिरहेका छौँ। तत्काल भने हामीले अहिले लागू गरेका छैनौँ, नभए हामीले पुरानो नगर बस्तीमा सवारी साधन प्रवेश निषेध गर्ने हिसाबबाट सरकारवालाहरूसँग बिस्तारै छलफल गरिरहेका छौँ। जनताले त्यसलाई सहर्ष स्वीकार गर्ने समय आएपछि हामी त्यो पनि गर्नेछौँ। अहिलेको लागि भने त्यसलाई व्यवस्थित गर्ने हिसाबबाट विशेष गरी सम्पदा क्षेत्रहरूमा पार्किङ नगर्नका निम्ति पनि हामीले आग्रह गरेका छौँ। सम्बन्धित प्रहरीहरूसँग पनि, प्रहरी प्रशासनसँग पनि त्यसको लागि समन्वय गरेका छौँ। अहिले नगर प्रहरी राख्ने तयारी पनि हामीले गरेका थियौँ। कोभिड-19 महामारीको कारणले प्रत्यक्ष रूपमा नगरपालिकाको आम्दानीमा असर परेपछि, दैनिक प्रशासनमा असर परेपछि तत्काललाई हामीले नगर प्रहरीको व्यवस्था पनि गरेका छैनौँ, तर बजार व्यवस्थापनका निम्ति अलग कर्मचारीहरू जो खटाएका छौँ सीमित सङ्ख्यामा, उहाँहरू मार्फत बिहानदेखि बेलुकासम्म हामीले स्थानीय जनताहरूलाई सम्झाउने, बुझाउने, पेटीमा सामान नराख्नलाई आग्रह गर्ने, पार्किङ नगर्नलाई आग्रह गर्ने काम पनि गरिरहेका छौँ। भक्तपुर नगरपालिकाले यो 5 वर्षको दौरानमा सम्पदा संरक्षण, विकास निर्माण लगायतका विभिन्न कामहरू गर्दै आएको र त्यसलाई आम जनतामाझ पनि प्रस्तुत गर्दै आएको कुरामा दुई मत छैन। र अब हामीले वडागत तहमा कुरा गर्दाखेरि विशेष गरी भक्तपुर नगरपालिका 9 वडाको हकमा सुरुमा जुन प्रतिबद्धता जनायौँ जनतालाई, अब गर्नै पर्ने जस्तो देखिएको तर अझै पनि गर्न नसकेको कार्यबारे अलिकति भनिदिनुहोस्, के छ? हामीले चुनावको ताका प्रतिबद्धता जनाएका, हामीले धेरै ठुल्ठुलो प्रतिबद्धता जनाएनौँ जनताबीच भोट माग्दाखेरि। 9 नम्बर वडाको हकमा हामीले प्रतिबद्धता जनाएको 95% भन्दा बढी हामीले पुरा गरेका छौँ। यो अवधिमा 1-2वटा अझै बाँकी छ। बाँकी कामहरू अहिले क्रमशः अगाडि बढाइरहेका छौँ। जहाँसम्म केही ठुला योजनाहरू पनि छन् जुन त्यति बेला प्रतिबद्धता जनतामाझ गरेनौँ तर गर्नै पर्ने कामहरू हामीले देखेका छौँ। जस्तो मयूरझ्याल रहेको ऐतिहासिक पुजारी मठ 72 सालको भूकम्पले निकै नै क्षति पुगेको छ। अझ त्यो विश्वप्रसिद्ध मयूरझ्याल त झुन्डिएको अवस्थामा थियो। त्यसलाई थोरै हदसम्म मर्मत गरियो। मर्मत गर्दाखेरि पनि अहिले हुने स्थितिमा छैन। त्यो भत्किने, कुनै पनि बखत भत्किने, क्षति हुने सम्भावना रहेकोले त्यसको लागत अनुमान पनि एस्टिमेट पनि धेरै नै छ। 18 करोडभन्दा बढी छ। नगरपालिका मार्फत हामी वडा कार्यालयका जनप्रतिनिधिहरू, पुरातत्व विभाग, राष्ट्रिय कला सङ्ग्रहालयमा निरन्तर झकझक्यौँ। अर्थ मन्त्रालयसम्म पनि गयौँ पुजारी मठ बनाउनका निम्ति। धेरै मेहनतपछि यो वर्ष 1 करोड बराबरको रकम
पुनर्निर्माणमा परेको छ। तथापि त्यो रकमले त पुग्दैन, तर सुरुवात भने यो वर्ष हुँदैछ। एउटा दोस्रो, हामीले गर्नै पर्ने भन्ने लागेको हाम्रो वडा कार्यालय बनाउने। वडा कार्यालय बनाउने भनेर हामीले जनतामा प्रतिबद्धता त जनाएनौँ। वडा कार्यालय अलरेडी हामीसँग अहिले छ। हामीले अहिले चलाइरहेको वडा कार्यालय भनेको ऐतिहासिक एउटा दत्तात्रेयको मन्दिरमा पूजा गर्ने पुजारीको बसोबास गर्ने मठ हो त्यो, अथवा भवन हो। त्यो भवन 30औं-40औं वर्ष भत्केको, भग्नावशेष भइरहेको, सिस्नुको छारी भइरहेको त्यो भवनलाई नगरपालिकाले पूर्ण आफ्नो लगानीमा उपभोक्ता समिति मार्फत बनाएको थियो। अहिले त्यो भवन हामीले चलाइरहेका छौँ। त्यो भवन पुरानै शैलीको छ, पहिला जस्तो थियो पुरातत्वको नियममा बसेर हामीले भवन बनाउँदाखेरि बाहिरै मोडा एकदम ठुलो जस्तो देखिने, भित्र चोक पनि छ, पहिला जस्तो थियो त्यस्तै बनाउनु पर्यो। अनि झ्याल ढोकाहरू खापाहरू पनि त्यस्तै पुरानै शैलीबाट बनाउँदाखेरि, अनि त्यो वाल पनि निकै मोटो वाल बनाउनु पर्दाखेरि बाहिरबाट ठुलो देखिए पनि भित्र अलिकति उकुसमुकुस हुने खालको, अलि बस्नलाई 5-6 जना भएपछि पनि भिडिउने खालको अवस्था छ। त्यसैले स्थानीय जनताहरूले यो भवन को प्रयोग निरन्तर गर्दै जाने, तर वडा कार्यालय अलग चाहियो भनेर हामी निर्वाचित भइसकेपछि धेरै जनताहरूको त्यो सल्लाह, रचनात्मक सुझावहरू आयो। नगरपालिकासँग पनि हामीले यो विषयमा छलफल पनि गऱ्यौँ। तत्काल प्राथमिकता क्रम त हामीले वडा कार्यालय नै नभएको ठाउँमा वडा कार्यालय बनाउने काम गऱ्यौँ। पहिलो प्राथमिकता त्यही दियौँ। बिचमा कोरोनाको कारणले गर्दाखेरि हामीले हाम्रो वडा कार्यालय बनाउन खोज्दै पनि बनाउन सकेनौँ। अहिले भने वडा कार्यालय नयाँ ठाउँमा बनाउनका निम्ति इन्जिनियरिङ ड्रइङहरू सबै सकिसकेको छ। कस्ट एस्टिमेसनको पार्ट भइरहेको छ। नयाँ आर्थिक वर्षमा सम्भव भएसम्म हाम्रो एउटा वडा कार्यालय बनाउने तयारी गरेका छौँ। अर्को, हामीले जनतालाई त बाचा गरेनौँ, तर गर्न पर्ने र जनताले सुझाव पछि निर्वाचित भइसकेपछि दिएको भनेको हाम्रो वडामा शिशु स्याहार केन्द्र बनाउने। शिशु स्याहार केन्द्रका निम्ति पनि हामीले सम्भावित ठाउँको पहिचान गऱ्यौँ। त्यो ठाउँको वरपरका जनताहरूसँग पनि सल्लाह गऱ्यौँ, वडावासीहरूसँग पनि सल्लाह गऱ्यौँ। अहिलेसम्म नगरपालिकाले चलाएका 6वटा शिशु स्याहार केन्द्रका अनुभवबाट अझ परिष्कृत ढङ्गबाट ससाना शिशु मैत्री, बालबालिका मैत्री वातावरणमा उनीहरूलाई हुर्काउने खालको शिशु स्याहार केन्द्र बनाउने भन्ने छलफल भएको छ। त्यसको निम्ति तयारीका गतिविधि भयो, तर अहिले नै अगाडि बढ्छौँ भन्ने चाहिँ भएको छैन। सम्भवतः नयाँ आर्थिक वर्षमा त्यसको निम्ति पनि हामी तयार गर्छौँ। यी बाहेक मलाई लाग्छ 9 नम्बर वडामा हामीले गर्छौँ भनेर गर्न नपाएका कामहरू, अथवा जनताले यो गर भनेर हामीलाई प्रतिबद्धता दिए अनुसार गरिनस् तिमीले भनेर तैँले भनेर चाहिँ भन्ने अवस्था अहिले छैन जस्तो लाग्छ। सकारात्मक पाटो भयो। यो 5 वर्षको यो दौरानमा जनताले आशा गरे अनुरूप भक्तपुर नगरपालिका वडा नम्बर 9 को तर्फबाट चाहिँ भएको भन्ने कुरा तपाईँले विश्वस्त दिलाउनु भयो। र भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको यो बसाइको हामी लगभग अन्तमा आइसक्यौँ। तपाईँसँगको कुराकानी र चुनाव नजिकै गर्दा निर्वाचित जनप्रतिनिधिको तर्फबाट यो कार्यक्रम सुनिरहनु हुने आम जनता र श्रोताहरूमा के भन्न चाहनुहुन्छ अन्त्यमा? हामीलाई 5 वर्षसम्म जनताको निस्वार्थपूर्वक काम गर्ने अवसर दिनुभएकोमा सबभन्दा पहिला वडावासीहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो 5 वर्ष सकिन लाग्यो। अब वैशाख महिनाको 30 गते अर्को स्थानीय जनताको चुनाव हुन्छ। नेपाल मजदुर किसान पार्टीबाट उठ्ने उम्मेदवारहरूलाई अत्यधिक विश्वास यहाँहरूले गरिरहनु भएकै छ। अबका दिनमा पनि विश्वास गर्नुहुनेछ भन्ने कुरामा म ढुक्क छु। र सँगसँगै निर्वाचनको लागि अब हामीले तयारी गर्नुपर्ने, तपाईँ वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले आग्रह गर्न खोजेको, निर्वाचन पूर्व हाम्रो मतदाता नामावलीमा नाम छ कि छैन एकचोटि चेक गर्नुहोला। नेपाल इलेक्सन कमिसन अथवा निर्वाचन आयोगको वेबसाइटभित्र जाने, मतदाता नामावली भन्नेमा क्लिक गर्ने, त्यसपछि त्यसमा प्रदेश, आफ्नो प्रदेश छान्ने, बागमती प्रदेश, जिल्ला भक्तपुर जिल्ला, नगर भक्तपुर नगर, वडा 9 नम्बर वडा, अनि त्यसपछि मतदान केन्द्र भन्ने आउँछ। त्यसमा भीमसेन पार्टी अगाडि भन्ने पनि छ। नयाँ नगरपालिकाको नयाँ भवन भन्ने पनि छ। नगरपालिकाको नयाँ भवन भनेको च्यामासिंहमा रहेको खोप अस्पताल या जनस्वास्थ्य केन्द्र हो। आफूले योभन्दा अगाडि जहाँ भोट हालेको हो, भीमसेन पार्टी अगाडि भोट हालेको भए त्यो क्लिक गर्नु पर्यो।
नगरपालिकाको नयाँ भवनमा भोट हाल्नुभएको भए त्यहाँ क्लिक गर्नु पर्यो। त्यसपछि आफ्नो नामको पहिलो अक्षर, जस्तो मेरो नाम रविन्द्र हो, मेरो नामको पहिलो अक्षर र भनेपछि त्यहाँ जाने। त्यसपछि सर्र आफ्नो नाम छ कि छैन हेर्नुहोस्। आफ्नो नाम मतदाता नामावलीमा भयो भोट हाल्न पाउनुहुन्छ, नामावलीमा भएन भने भोट हाल्न पाउनुहुन्न। त्यसैले त्यो कुरा पहिला कन्फर्म गर्नुहोला। दोस्रो, मतदाता नामावलीमा नाम भएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले अहिले नै भोट खसाल्नका निम्ति मतदाता परिचय पत्र भन्ने पहिला जो हामीले सानो आकारको प्रयोग गरेका थियौँ त्यो खोज्नुहोला, सुरक्षित राख्नुहोला। मतदाता परिचय पत्र भएन भने भोट हाल्न अप्ठ्यारो हुनसक्छ, गाह्रो हुनसक्छ। हुन त पहिला नागरिकताबाट पनि भोट हाल्न दिइएको थियो, योपालि पनि यो विषयमा त छलफल हुन्छ। तरै पनि मतदाता परिचय पत्रकै आधारमा भोट हाल्नुपर्ने भएको कारणले गर्दाखेरि सुरक्षित राख्न अहिले नै ठाउँमा राख्नका निम्ति पनि मैले तपाईँहरूलाई अनुरोध गरेँ। तेस्रो अनुरोध भनेको योपालि नयाँ व्यवस्था आएको छ। योभन्दा अगाडि चुनाव घोषणा भएको दिनसम्म 18 वर्ष नागेका युवा युवतीहरूले भोट खसाल्न पाउनुहुन्थ्यो। अहिले व्यवस्था परिवर्तन गरेर, नियम परिवर्तन गरेर भोलि चुनाव हुन्छ, आजसम्ममा 18 वर्ष पुगेका मतदाता योग्य उम्मेदवारहरू अथवा नेपाली नागरिकहरू, वडावासीहरूले भोट हाल्न पाउनुहुन्छ, उहाँहरूको नाम आउँछ। जस्तो 30 गते चुनाव छ भने 29 गतेसम्ममा जन्मदिन गरेर 18 वर्ष क्रस भएका, पुगेका होइन कि क्रस भएका, 19 वर्ष लागेका भनौँ न, उहाँहरू हुनुहुन्छ भने उहाँहरूको नाम आउँछ। त्यसैले अहिले मेरो नाम छैन, के गर्ने, मैले त भोट हाल्न पाउँदिनँ भनेर कोही भर्खर 18 वर्षका साथीहरूले भन्नुहुन्छ भने चिन्ता नलिनुहोस्। यदि 29 गतेसम्ममा तपाईँको जन्मदिन आउँछ भने जुन दिन जन्मदिन हो त्यति बेलासम्ममा तपाईँको नाम मतदाता नामावलीमा आउन सक्छ। यदि तपाईँले नागरिकता लिँदाखेरि सिडिओ कार्यालयमा मतदाता नामावलीको लागि फोटो खिचेको हो भने, त्यसैले यो कुरा चाहिँ ख्याल गर्नुहुन अनुरोध गर्दछु। 30 गतिको चुनाव सौहार्दपूर्ण रूपमा हुन्छ। नेपाल मजदुर किसान पार्टीको तर्फबाट हामीलाई जसरी तपाईँहरूले 5 वर्ष अगाडि विश्वास गर्नुभयो, अबका उम्मेदवारहरूलाई पनि त्यसरी नै विश्वास गरेर अत्यन्त बहुमतबाट तपाईँहरूले जिताउनुहुनेछ भन्ने विश्वास लिँदै यो कार्यक्रम सुन्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसाउको लागि यो विशेष समय दिनुभयो र विशेष वडागत तहमा भएका विभिन्न विकास निर्माण र सम्पदा निर्माण लगायतका कार्यको बारेमा जानकारी दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद छ। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपासा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या हेङ्गुजु। सांस्कृतिक एवं धार्मिक दृष्टिकोणबाट अत्यन्तै उल्लेखनीय यस 9 वडामा विभिन्न मठ मन्दिर, पाटे पौवा, चैत्य विहार, ढुङ्गे धारा, देवघर आदि छन्। यी सम्पदाहरूको संरक्षण र सम्वर्धनका निम्ति वडा मार्फत विविध प्रयासहरू हुँदै आएका छन्, जस अन्तर्गत हिन्दूहरूको मुख्य आस्थाका केन्द्रहरूमध्ये एक ब्रह्मायनी मन्दिर रहेको छ। उक्त मन्दिरको पुनर्निर्माण र जीर्णोद्धारका क्रममा ब्रह्मायनी पीठ सुधारका विभिन्न गतिविधि अघि सर्नका साथै ब्रह्मायनी पुल निर्माण कार्य पनि अघि बढिरहेको छ। यसै सन्दर्भमा ब्रह्मायनी पीठ सुधारका विभिन्न गतिविधि र निर्माणाधीन ब्रह्मायनी पुल सम्बन्धमा जानकारी समेटेर सहकर्मी श्री राम काशीवालले तयार पार्नु भएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। ब्रह्मायनी पीठ भक्तपुरका 9 पीठहरूमध्येको एक महत्त्वपूर्ण धार्मिक स्थल हो। कुल 7 रोपनी क्षेत्रफलमा फैलिएको ब्रह्मायनी पीठ सांस्कृतिक महत्त्वले बोकेको ठाउँ पनि हो। नवदुर्गाको उत्पत्ति पनि यही ब्रह्मायनी पीठमा रहेको छ। ऐतिहासिक तथा सांस्कृतिक महत्त्वको यस क्षेत्रको विकासका लागि ब्रह्मायनी पीठ विकास समिति गठन गरिएको बताइएको छ। पीठ विकास समितिले हालसम्म स्थानीयको सहयोगमा विविध कार्यहरू गर्दै आएको समितिका अध्यक्ष रत्नप्रसाद प्रजापति बताउँछन्। ब्रह्मायनी पीठमा यस क्षेत्रका स्थानीयहरूको विभिन्न समयमा हुने शुभ कार्यमा आफ्नो भाकल अनुसारको पूजा अर्चना गरी जुन आफ्नो ठाउँको आफ्नो घरको चाहिँ उद्देश्य पुरा गर्न त्यहाँ पूजा अर्चना गर्छ
अर्चना गर्छन् अनि त्यस हिसाबले त्यो ठाउँलाई व्यवस्थित रूपमा गर्न त्यहाँ भक्तजनहरूलाई सेवा सुविधा दिनको लागि हामीले सुधार गरिएका धेरै ठाउँहरू छ। विशेष रूपमा पहिले अब बगरहरूमा एकदम झारपातहरू रुख बिरुवाहरू त्यस्तो मान्छेहरू बस्ने व्यवस्था राम्ररी बस्न मिल्ने व्यवस्था थिएन। त्यसलाई सुधार गर्नको लागि रिटेनिङ वाल लगाउने अनि बीचबीचमा पनि हामीले चाहिँ वालहरू लगाउने, त्यस्तै वृक्षारोपण समय समयमा त्यहाँको वातावरणीय दृष्टिकोणलाई हेरेर वृक्षारोपण गर्ने र आवश्यकता अनुसार त्यो ऐतिहासिक स्थल एकदम राम्रो महत्त्वपूर्ण हुँदाहुँदै पनि त्यहाँ कुनै खोज भतेर गर्नलाई ठाउँको अभाव भइरहेको अवस्थालाई मध्यनजर गरी आवश्यकता अनुसार स्थानीयहरूको सहयोग, विभिन्न सङ्घ संस्था र व्यक्तिहरूको सहयोगमा हामीले भ्याक्सिन निर्माण गरिएको छ। भ्याक्सिन निर्माणको क्रममा समय हाम्रो भूकम्प र पछि कोरोना कहरले गर्दाखेरि त्यसलाई हामीले सम्पन्न गर्न सकिरहेका छैनौँ। अब चाहिँ बिस्तारै त्यसलाई सम्पन्न गर्ने हामी योजनामा छौँ। ब्रह्मायणी पीठको संरक्षणका लागि भक्तपुर नगरपालिका वडा नम्बर 9 ले संरक्षण तथा रेखदेख गर्दै आएको छ। वडा कार्यालय मार्फत त्यस क्षेत्रमा सुधारका कार्यहरू जारी रहेको बताइएको छ। स्थानीय श्रद्धालु भक्तजनलाई लक्षित गरी विकास निर्माणका कार्यहरू अगाडि बढेको जनाएको छ। कसरी भने विशेष रूपले स्थानीय स्तरमै हामीले त्यस्तो रेखदेख गरिएका छौँ। विशेष रूपले भक्तपुर नगरपालिका वडा नम्बर 9 वडा कार्यालयको सहयोगमा पनि त्यहाँ अहिले पनि केही सुधारका कार्यहरू भइराखेको छ र विशेष रूपले त्यो क्षेत्रमा अहिले पानीको पनि अभाव भएकोले हामी पानीको पनि व्यवस्था गर्न लागेका छौँ। अब त्यो ठाउँमा अब भक्तजन आउँदाखेरि शौचालयको पनि अभाव थियो। त्यसलाई पनि अहिले हाम्रो त्यो बस पार्क क्षेत्रमा एउटा सशुल्क त्यो शौचालयको व्यवस्था छ। त्यो हिसाबमा र त्यसै फेक्षमा पनि हाम्रो सामान्य रूपमा एउटा शौचालयको व्यवस्था भएकोले त्यस्ता कठिनाइहरूलाई दर्शनार्थीहरूलाई त्यस्तो अप्ठ्यारो नभएको मैले महसुस गरेको छु। विशेष गरेर रात्रिकालीन समयमा भक्तपुरमा विभिन्न पीठमा लागु पदार्थ दुर्व्यसनीमा लागेका युवाहरू फस्ने गरेका छन्। त्यस्ता क्षेत्रमा विभिन्न अपराधिक गतिविधि सक्रिय हुने भएकोले यसतर्फ समितिले कसरी हेरेको छ त? रात्रिकालीन विशेष रूपमा हामीले त्यहाँ हुने त्यस्तो अपराधिक कार्यको लागि या कोही गाँजा खाने त्यस्तोको लागि हामीले विशेष रूपले प्रहरीहरूसँग पनि हाम्रो समन्वय छ। विशेष गरी जगाती परिसरमा हाम्रो केही त्यस्तो समस्या पऱ्यो भने उहाँहरूलाई पनि हाम्रो छलफलमा उहाँहरूलाई पनि आवश्यकता अनुसार सम्पर्कमा छौँ र उहाँहरूलाई पनि समय समयमा त्यहाँ मोबाइलिङ गर्नको लागि हामीले उहाँहरूलाई अनुरोध गरिरहेका छौँ। त्यो अनुसार उहाँहरूले पनि सहयोग गरिराख्नु भएको छ। नियमित भन्दा पनि उहाँहरूलाई चाहिँ आवश्यकता अनुसार त्यस्तो अब विशेष रूपले त्यहाँ अक्सर चाहिँ अब त्यो फौज हुने बेलामा या त्यस्तो अब रातकालीन त्यस्तो हुने अवस्थामा हामीले खबर गरेका तर उहाँहरूले पनि हामी समय समयमा यहाँ चाहिँ मोबाइलिङ गर्छौँ भनेर उहाँहरूले पनि वचन दिनुभएको छ। ब्रह्मायणी पीठको वरपरको वातावरण हराभरा राख्नको लागि वृक्षारोपण कार्य समेत भइआएको छ। सरसफाइको लागि नगरपालिकाका कर्मचारी मार्फत नियमित रूपमा उचित रेखदेख तथा संरक्षण हुँदै आएको छ। अब यो हराभरा र त्यसमा हुन त हाम्रो पहिले पनि नगरपालिका अन्तर्गत पनि वृक्षारोपणहरू भएको छ। साथै विभिन्न सङ्घ संस्थाहरूसँग पनि समन्वय गरेर हामीले त्यहाँ समय समयमा वृक्षारोपण गरिआएका छौँ। सरसफाइको सन्दर्भमा हाम्रो अब त्यहाँ नगरपालिकाले पनि भक्तपुर नगरपालिकाका सफाई कर्मचारीहरूले पनि समय समयमा सफाई गरिआएका छौँ। अनि विशेष गरेर त्यो मन्दिर परिसरमा एकजना त्यहाँ व्यक्तिले पनि अब सफाई गरिआएको छ। त्यो अब हाम्रो औपचारिकमा केही छैन तर पनि त्यहाँ सेवा गर्ने भावले एकजना व्यक्ति समय समयमा आएर उसले सफाई गरिआएको छ। ब्रह्मायणी परिसरमा यसअघि पनि पुलको निर्माण भइसकेको छ भने हाल अर्को ब्रह्मायणी खोला पक्की पुल पनि बनिरहेको छ। पूर्वाधार विकास कार्यालय बागमती प्रदेश अन्तर्गत उक्त पुल बनिरहेको छ। पुल 2,02,83,244 रुपियाँ 60 पैसाको लगत एस्टिमेट गरिएको उक्त योजनाको ठेका मार्फत निर्माण कार्य भइरहेको छ। बटुवालाई आवजावट गर्न सहज गर्नको लागि उक्त पुलको लम्बाइ 11.8 मिटर र चौडाइ 6 मिटर हुने भएको छ। तलको पुल चाहिँ पहिले अब हाम्रो पुरानो पुलबाट हेभी गाडीहरू नचल्दा इठाता क्षेत्रका बासिन्दाहरूलाई आफ्नो सामानहरू अब निर्माणका सामानहरू त्यहाँ क्षेत्रका बासिन्दाहरूलाई
आधार गर्नलाई पनि समस्या भएकोले हामी तल चाहिँ जिल्ला विकास अन्तर्गत निर्माण गरिएको हो। अहिलेको जुन निर्माण भएको पुल चाहिँ पहिलेको भन्दा अलि सुधारिएको छ। पहिलेको अलि हाम्रो लगभग 3 मिटरको जति 4 मिटरको जति फराकिलो थियो भने अहिले चाहिँ लगभग 2 लेनको 6 मिटरको फराकिलोमा र साइडमा चाहिँ हाम्रो पेटी सहित हुनेछ र यो चाहिँ हाम्रो अहिले चाहिँ प्रदेश अन्तर्गतको बजेटबाट निर्माण गरिएको छ। तल चाहिँ त्यो को ढलान अनि साइडमा त्यो जुन बीचतिर चाहिँ वाल लगाउनुमा पनि तपाईँको हाम्रो 20-15 फिट जतिको दुईतिर चाहिँ ढलान गरिसकेको छ। कुनै बेला ब्रह्मणी खोलामा सङ्लो पानी बग्ने गर्दथ्यो। सोही पानी धार्मिक तथा दैनिक कार्यमा समेत प्रयोग हुन्थ्यो। तर आजभोलि शहरीकरणका कारण अव्यवस्थित बसोबासले खोलाको पानी दिन प्रतिदिन प्रदूषित बन्दै गइरहेकोले यो मुख्य समस्या तथा चुनौती रहेको भनिएको छ। अब यो खोलामा चाहिँ यो एउटा चाहिँ अहिले समस्याको रूपमा आएको छ। पहिले चाहिँ हाम्रो अब बर्मेनी मन्दिर भन्दा माथि अब बर्मेनी स्थानभन्दा माथि त्यति हाम्रो बसोबास थिएन। त्यो नहुँदा हाम्रो अब पानी एकदम सङ्लो थियो र अहिले माथि पनि बस्तीहरू भएकोले अब त्यो बस्तीबाट बस्ती भएपछि स्वतः अलिअलि त्यस्तो समस्याहरू छ। विशेष रूपले अहिले जुन नेपाल सरकारले यो खोलाको वरिपरि करिडोर निर्माण गर्ने जुन योजना छ, योजना अनुसार यता उत्तर साइडतिर करिडोर निर्माण गरिएको छ। तर पनि त्यसमा करिडोर निर्माण गरे त्यसमा चाहिँ त्यो फोहोर चाहिँ व्यवस्थित रूपमा त्यसमा पठाएको छैन। अनि विशेष रूपले चामुनाया नगरपालिका अन्तर्गत क्षेत्रमा अहिलेसम्म चाहिँ करिडोर निर्माण गरिएको छैन। त्यो अनुसार अहिले चाहिँ विशेष रूपले उतैतिरको बढी फोहोरहरू आएको जस्तो हो कि भन्ने लाग्छ। विशेष गरेर फोहोर व्यवस्थापनमा समस्या छ। यो हाम्रो पीठ विकास समिति अन्तर्गत नै यो नगरपालिकाहरूले नै यसमा चाहिँ यो विशेष रूपले ब्रह्मणी पीठ यो कुनै व्यक्ति या ठाउँको होइन कि हाम्रो विश्वकै एउटा धरोहरको रूपमा रहेकोले यसलाई चाहिँ संरक्षण गर्नु सबैको दायित्व हो। त्यसमा सबैले आफ्नो क्षेत्रबाट ध्यान दिनुपर्ने देखिन्छ। ब्रह्मणी पीठ विकास समितिले सदस्यहरू तथा स्थानीयवासीको सहयोगमा निरन्तर काम गरिरहेको छ। पीठको थप विकासका लागि गुरुयोजना समेत तयार भइसकेकोले आगामी दिनमा त्यसलाई निरन्तरता दिने योजना रहेको बताइएको छ। र त्यो क्षेत्रमा विशेष गरेर अहिले मेन समस्या भनेको अब एउटा चाहिँ अब एकान्त ठाउँ भएर हामीले अब बत्तीको व्यवस्था गरे नि राति चाहिँ अब त्यस्तै मान्छेहरूले त्यो चिमहरू फुटाउने होइन। पहिले अब त्यहाँ ट्याङ्की निर्माण गरेर पनि ट्याङ्कीहरू चाहिँ फुटाइदिने त्यस्तो समस्या पनि छ। विशेष रूपले त्यो हिसाबले सकेसम्म हामीले त्यहाँ व्यवस्थित रूपमा एकजना व्यक्तिलाई स्थायी रूपमा राख्ने कि भनेर हाम्रो समितिमा छलफल भइरहेको छ। तर पनि बस्ने अहिलेसम्म मान्छे व्यवस्था नभएकोले हामी त्यसमा पनि चासोका साथ हेरिरहेका छौँ। अब नगरपालिकाले विशेष रूपले त्यो क्षेत्रमा अहिले भक्तपुर नगरपालिका अन्तर्गत जुन काम भइरहेको छ त्यो उहाँहरूको लागि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। विशेष रूपले हामीले एउटा नगरपालिकासँग समन्वय गरेर एउटा हाम्रो त्यस्तै त्यहाँको मोडेल त्यो बनाएको छ। त्यसलाई चाहिँ हामीले अब सल्लाह गरेर फाइनल गर्नलाई हामी बस्ने सँगै त्यो छलफलमा बस्ने क्रममा छौँ। भक्तपुर कला र संस्कृतिको सहर हो। यहाँका मूर्त अमूर्त सम्पदाले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने गरेको छ। यस किसिमको ऐतिहासिक पीठको संरक्षण कार्यलाई निरन्तरता दिँदै जानुपर्दछ। खोप शोका लागि श्रीराम काशीछाको रिपोर्ट। वडावासीहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै भक्तपुर नगरपालिका वडा नम्बर 9 कार्यालयले आफ्ना विविध गतिविधि योजनागत रूपमा अघि सार्दै आएको छ। वडाको शैक्षिक विकास, स्वास्थ्य सुधार, सरसफाई, भौतिक पूर्वाधार निर्माण र सम्पदा संरक्षणमा भक्तपुर नगरपालिकाको निर्देशन अनुरूप 9 वडा कार्यालय अघि बढिरहेको छ। वडाको विकास, निर्माण र सम्पदा जीर्णोद्धार कार्यमा अपनत्व कायम गर्न स्थानीय उपभोक्ता समिति मार्फत उक्त कार्य हुँदै आइरहेको छ। वडावासीहरूको सेवा र सुविधालाई मनन गर्दै यस वडाबाट विविध योजना र कार्यक्रम तय गरी वडावासीहरूको सल्लाह र सुझावलाई समेट्दै यस वडा कार्यालय अघि बढिरहेको छ। यसै सन्दर्भमा भक्तपुर नगरपालिका वडा नम्बर 9 मा 5 वर्ष अवधिमा भएका महत्त्वपूर्ण कार्य र गर्न आवश्यक कार्यहरूप्रति वडावासीहरूको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
रमेश गोसाई। म भक्तपुर नगरपालिका वडा नम्बर 9 सुडेमरीमा बस्छु। भक्तपुर नगरपालिकामा जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि भएका कामहरूको बारेमा म बुदागत रूपमा भन्न गइरहेको छु। श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ सेवा सहितको छाती पुनर्स्थापना केन्द्रको स्थापना गरेका छन्। घर घरमा नर्सिङ सेवा सुरु गरेका छन्। एसडियू सेवा सहित कोभिड आइसोलेसन सेन्टरको स्थापना गरी कोरोना नियन्त्रण तथा रोकथाममा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। जनस्वास्थ्य केन्द्रको स्तर उन्नति गरी खोपो अस्पताल बनाउन सफल भएका छन्। भक्तपुर नगर प्रवेश गर्ने पूर्वीय प्रवेशद्वारको निर्माण, नगरभित्रको मुख्य सडकमा ढुङ्गा छपाई तथा सहायक बाटो तथा गल्लीहरूमा इटाई छपाई र मर्मत सम्पर्कका कार्यहरू भएका छन्। तुमोचो दुगुरे आवास योजनाका सम्पूर्ण सडकको स्तर उन्नति गरी सडक पिच गरेका छन्। समयको आवश्यकता अनुसार ठाउँ ठाउँमा व्यायामशाला स्थापना गरेका छन्। तुमुचो दुगुरे आवास क्षेत्रमा खानेपानी व्यवस्थापनका लागि डिप बोरिङ गरी पाइप बिछ्याउने कार्य धमाधम भइरहेका छन्। वडाभित्रका मठ मन्दिर, पार्टी, दबु आदिको पुनर्निर्माण तथा मर्मत सम्पर्क कार्यहरू गरेका छन्। मूर्त और अमूर्त सम्पदाहरूको संरक्षण तथा जगेर्ना गर्न समय समयमा विभिन्न बाजागाजाहरूको प्रतियोगिता गरेका छन्। यी त भए मैले देखेका कार्यहरू। अब रविन्द्र सरलाई मेरो के आग्रह छ भने हाम्रो वडामा भएका सम्पूर्ण पार्टी, पौवा, डबु, मठ मन्दिरमा भएका शिलालेखहरू समयसँगै क्रमशः खिँदै गइरहेको छ। त्यो शिलालेखको अक्षर बिग्रिनुभन्दा पहिला नै त्यसको अभिलेख राख्नुपर्छ जस्तो मलाई लाग्छ। त्यस्तै गरी खोपो अस्पतालमा हामीले बिमाबाट स्वास्थ्य सेवा त निःशुल्क पाइरहेका छौँ, तर हामीले औषधि लिन जाँदाखेरि डाक्टरले प्रेस्क्राइब गरेको र बिमा समितिले छुट भनेर लेखेको औषधि हाम्रो फार्मेसीबाट उपलब्ध नहुँदाखेरि हामी खिन्न भएका छौँ। त्यसैले रविन्द्र सरले चाहिँ बिमा समितिबाट छुट भएका औषधिहरू के कसरी हो व्यवस्थापन गर्न सके अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अनि वडाभित्र प्रयोग नभएका बिजुलीका तारहरू, नेटका तारहरू, टेलिफोन तारहरू वा बिजुलीका खम्बाहरू ती सम्बन्धित निकायमा समन्वय गरी हटाउन सके हाम्रो भक्तपुर नगरको सौन्दर्यलाई अझ राम्रो गर्छ जस्तो मलाई लाग्छ। र अन्तमा समग्रमा भन्नुपर्दा शिक्षा, स्वास्थ्य, भौतिक निर्माण तथा धार्मिक सांस्कृतिक क्षेत्रको संरक्षणका लागि कोरोना जस्तो महामारीमा पनि उल्लेखनीय कार्यहरू भएका छन्। कोरोनाको महामारीमा आफ्नो कर्तव्य निर्वाह गर्दा गर्दै आफै कोरोनाबाट ग्रसित हुँदा पनि निरन्तर रूपमा जनसमुदायको सेवामा खटिने जनप्रतिनिधि रविन्द्र सर र छोरीमाया भौजूप्रति हार्दिक नमन व्यक्त गर्दै धन्यवाद। म गोपाल सुन्दर गोसाई। 9 वडामा 5 वर्षको अवधिमा भएको महत्त्वपूर्ण कार्य र गर्नुपर्ने भावी कार्यक्रमहरूको बारेमा म केही कुरा राख्न चाहन्छु। सांस्कृतिक सम्पदा, कला, संस्कृति, परम्पराको संरक्षण सम्वर्धन गर्ने कार्य भक्तपुर नगरपालिकाले गरेको छ। शैक्षिक स्तर, सांस्कृतिक स्तर र स्वास्थ्यको क्षेत्रमा गरेको कार्य प्रशंसनीय छ। खेलकुद, तालिम र विविध जनतासँग सरोकार राख्ने गतिविधिले भक्तपुर नगरपालिका एउटा जीवन्त शासकीय अङ्गको रूपमा देखा परेको छ, जुन समाजवादी व्यवस्थाको गुण अन्तर्गत पर्दछ। आजको मुख्य चुनौती भनेकै बेरोजगारी समस्या, कृषकको लागि बजार, आम जनताको लागि शुद्ध खानेपानी र फोहोर मैला व्यवस्थापन अनि घरेलु तथा सानो उद्योगको विकास र विस्तार हो। आत्मनिर्भर अर्थतन्त्र निर्माणको लागि सामूहिक प्रयासमा घरेलु तथा सानो उद्योग जस्तै कपडा बुन्ने, माटोको भाँडो बनाउने, ताकाटोपी निर्माण, काष्ठकला, धातुकला, मूर्तिकला लगायतको सिपमूलक कार्यहरूको लागि बजार र कच्चा पदार्थ आयात र निर्यातमा नगरपालिकाले सहयोगात्मक सोचसहित नीति निर्माण गर्नु आवश्यक देखिएको छ। शैक्षिक बेरोजगारी समस्या समाधानका लागि हाम्रो नगरपालिकाभित्रको शैक्षिक संस्थाबाट श्रमसँग जोडिएको शिक्षालाई मजबुत गर्ने खालको शिक्षा नीति ल्याउनु आवश्यक छ। खानेपानी व्यवस्थापनको लागि अन्तर्नगरपालिका बीच सहकार्य गरेर खानेपानीको स्रोत पहिचान गरी स्तर वृद्धि गर्ने कार्य गरी प्रचुर मात्रामा खानेपानी व्यवस्थापन गर्नु आवश्यक छ। फोहोर मैला व्यवस्थापनमा भक्तपुर नगरपालिकाको कार्यलाई प्रशंसा गर्नुपर्छ, तर पनि अझै सबै नागरिक फोहोर मैला व्यवस्थापनप्रति चासो नबढेको कारणले गर्दाखेरि त्यस्ता जनचेतना फैलाउने जगाउने खालका कार्यक्रमहरू गर्न आवश्यक छ। समस्या आउँदै जान्छ र समाधान पनि खोज्दै जानुपर्छ। उत्कृष्ट भक्तपुर नगरपालिकामा आउँदा दिनमा जल निकासको समस्या समाधान गर्ने नीति र कार्य योजना बन्नेमा म विश्वस्त हुन चाहन्छु। म सरोज फैजु टोचा गल्ली तौला छेबाट विगत 5 वर्षमा जनप्रतिनिधिहरू मार्फत शिक्षा, स्वास्थ्य र संस्कृतिकै क्षेत्रमा बढी काम भएको देखिन्छ। नगरभित्र शिक्षाको राम्रो व्यवस्था हुँदै गर्दाखेरि शिक्षित बेरोजगारीहरूको दर बढ्दो मात्रामा छ, यसमा ध्यान दिनुपर्ने देखिन्छ। शिशु सेवा केन्द्रहरूमा 1.5 वर्षभन्दा मुनिका बच्चाहरूलाई पनि सेवा प्रदान गर्न सके कामकाजी महिलाहरूलाई अझ राम्रो हुने थिए। घर घरमा
नर्सिङ सेवा सञ्चालन गरेको पढेको र सुन्न त पाएको छु, तर प्रत्यक्ष अनुभव गर्न पाएको छैन कि यो सेवा बिरामी भएको घरमा मात्र हो कि अन्य घरहरूको लागि पनि हो। आवास योजनाहरू सम्पन्न त हुन थाले, तर पेटी र फुटपाथको समस्या विकराल छ। अन्य बाटोहरूमा पनि सामान पेटीमा थुपार्ने तथा सडकसम्म आउने गरी छानाहरू हाल्दाखेरि हाम्रा चौडा सडक पनि साँघुरो भएको अनुभव हुन्छ। किसानहरू धेरै भएको हाम्रो जस्तो ठाउँहरूमा यो आधुनिक कृषि औजारहरू सस्तो मूल्यमा विभिन्न सहकारीहरू मार्फत उपलब्ध गराउन सके अझ राम्रो हुन्छ। जस्तो कि नजिकै रोपाइमा धान रोप्ने हाते मेसिनहरू। हाम्रो नगर बिस्तारै पर्यटनमा आधारित हुन थालेको छ, तसर्थ पर्यटकीय गतिविधि र समय विस्तारित हुनुपर्ने देखिन्छ। साथै नगरका सबै ठाउँहरूमा पर्यटकीय गतिविधिहरू फैलाउन जरुरी छ। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति। खोप साथ, भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। तपाईँलाई साथ दिँदैछु म प्रस्तुता सन्ध्या सिंहको। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा हुनुहुन्छ सहकर्मी दिपेन्द्र प्रजापति। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे रोहितको प्रमुख आतिथ्यतामा भक्तपुर नगरपालिकाको आयोजनामा भक्तपुर नगरभित्र परम्परागत शैलीमा घर निर्माण गर्ने नगरवासीहरूलाई मोहडामा प्रयोग भएको काठ, इँटा र चिङ्गटीको अनुदान वितरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि बिजुक्छेले 26 जना नगरवासीहरूलाई कुल 79,83,925 रुपियाँ अनुदान वितरण गरेको थियो। कार्यक्रममा बोल्नुहुँदै प्रमुख अतिथि बिजुक्छेले नगरभित्र परम्परागत शैलीमा घर निर्माण गर्ने अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिनुहुँदै आधुनिक शैलीका घर निर्माणले देश परनिर्भरतर्फ उन्मुख हुँदै गएको उल्लेख गर्नुभयो। पुराना घरको संरचनामा प्राविधिक र वैज्ञानिक आधार रहेको बताउनुहुँदै परम्परागत स्थानीय सामग्री तथा सिपको प्रयोग गरी पुरानै शैली र संरचनामा घर निर्माण गर्नेलाई नगरपालिकाले प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभयो। मूर्त र अमूर्त सम्पदाहरूको संरक्षण हामी सबैको जिम्मेवारी हो भन्नुहुँदै पुराना पुस्ताको अनुभव र नयाँ पुस्तालाई पुस्तान्तरण गर्दै नगरको कला, संस्कृति, सम्पदा संरक्षण लगायत समग्र विकासमा अगाडि बढ्न नगरवासी र नगरपालिकाले हातेमालो गर्नुपर्ने उहाँले बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरको विश्व सम्पदा क्षेत्र तथा पुरानो नगर क्षेत्रमा परम्परागत शैलीमा घर निर्माण गर्ने नगरवासीहरूलाई मोडाको लागि लाग्ने इँटा, काठ र चिङ्गटीको खर्च मध्ये 35% अनुदान वितरण गर्दै आएको उहाँले बताउनुभयो। उहाँले जनप्रतिनिधिहरू निर्वाचित भएपछि 2074-75 देखि लागू हुने गरी कार्यविधि बनाई परम्परागत शैलीमा घर निर्माण गर्ने घर धनीहरूलाई अनुदानको व्यवस्था गर्दै आएको बताउनुभयो। उहाँले नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेद्वारा लिखित 100 वर्षपछिको भक्तपुरमा उल्लेख भए अनुसार 100 वर्षपछिको भक्तपुरको परिकल्पना अनुरूप भक्तपुर नगरपालिकाले पुराना शैलीका घर निर्माणमा अनुदान दिँदै आएको र युवाहरूलाई विभिन्न भाषाको प्रशिक्षण दिँदै आएको बताउनुभयो। भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य र सम्पदा संरक्षणमा गरिरहेको कार्य हेर्न विभिन्न नगरपालिकाका जनप्रतिनिधिहरू अधीन भ्रमणमा आउने गरेको जानकारी दिनुहुँदै प्रजापतिले भक्तपुर नगरपालिका देशभरकै स्थानीय तहहरूका लागि नमुनाको रूपमा अगाडि बढिरहेको उल्लेख गर्नुभयो। कार्यक्रममा बागमती प्रदेशका सभासद सुरेन्द्रराज गोसाईले भक्तपुर नगरको सौन्दर्यकरणको लागि जनप्रतिनिधिहरू र जनताको एकता अपरिहार्य रहेको चर्चा गर्नुहुँदै मौलिकताको पहिचान, परम्परागतका साथसाथै वैज्ञानिकता पनि रहेको चर्चा गर्नुभयो। उहाँले प्रजाको कोरिया र जनवादी गणतन्त्र चीनमा रहेका सम्पदाहरूको चर्चा गर्नुहुँदै ती सहरहरूले सम्पदा संरक्षणमा गरिरहेको कार्य उदाहरणीय र अनुकरणीय रहेको बताउनुभयो। भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाले भूकम्प अघि र भूकम्प पछि क्षति भएका नगरभित्रका 118 भन्दा बढी सम्पदाहरू पुनर्निर्माण र संरक्षण गरिसकेको उल्लेख गर्नुहुँदै भक्तपुर नगरपालिकाले गरिरहेको नक्सा पास सम्बन्धी व्यवस्था र भूकम्पबाट क्षति भएका निजी आवास पुनर्निर्माण सम्बन्धी प्रगति विवरण सम्बन्धी जानकारी दिनुभयो। कार्यक्रममा दरबार हेरचाह तथा स्मारक संरक्षण कार्यालयका प्रमुख अरुणा नकर्मीले
विश्व सम्पदामा परेका भवनहरू परम्परागत हुनुपर्नेमा जोड दिनुहुँदै परम्परागत शैलीका घर निर्माणका फाइदाहरूको बारेमा चर्चा गर्नुभयो भने कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष रविन्द्र ज्याखो र प्रमुख प्रशासकीय अधिकृत कृष्णा गिरीले पनि बोल्नु भएको थियो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्स रोहितले भक्तपुर नगरपालिकाद्वारा निर्मित भक्तपुर नगरपालिका वडा नम्बर 8 लिबाली स्थित कवर हलको शनिबार बिहान एक समारोह बीच रिबन काटेर उद्घाटन गर्नुभएको छ। कार्यक्रमको उद्घाटन गर्नुहुँदै प्रमुख अतिथि बिजुक्सले खेलकुद नियमसँग ढङ्गले खेलिने एक प्रकारको शारीरिक अभ्यास भएको बताउनुहुँदै युग सुहाउँदो खेलकुदको विकास वर्तमानको आवश्यकता रहेको बताउनुभयो। व्यक्तित्व विकासमा सबैले समान ढङ्गले अवसर पाउनु पर्छ भन्दै उहाँले खेलकुद संस्कृतिकै एक भाग भएको र यो जीवन पद्धतिसँग जोडिएको विषय हो भन्नुभयो। नगरपालिका सहकारी संस्था लगायत विभिन्न निकायहरूले ज्येष्ठ नागरिकहरूका लागि गरिने शारीरिक अभ्यास सञ्चालन बारे पनि ध्यान पुर्याउनु पर्ने बताउनु हुँदै उहाँले कृषि उत्पादन घट्दै जानु, विदेशबाट खाद्यान्न आयात वृद्धि हुँदै जानुले देश आर्थिक सङ्कटतर्फ धकेलिँदै गइरहेको उहाँले स्पष्ट पार्नुभयो। भक्तपुर विगतमा खेलकुद पूर्वाधार र प्रशिक्षण अभावले गर्दा यहाँका जनता खेलकुद क्षेत्रमा पछाडि परेको स्मरण गर्नुहुँदै उहाँले भक्तपुर नगरपालिकाले खेलकुद क्षेत्रको विकासमा गरिरहेको गतिविधिहरू प्रशंसनीय छ भन्नुभयो। साथै विकास निर्माणका गतिविधिहरूमा भक्तपुर नगरपालिकाले अपनाएको उपभोक्ता मोडेलबाट देश विकासमा समेत टेवा पुगेको बताउनु हुँदै अध्यक्ष बिजुक्सले खेलकुदले व्यक्तिलाई शारीरिक र मानसिक रूपमा तन्दुरुस्त राख्छ भन्नुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुरको विकास निर्माणका गतिविधिहरूमा उपभोक्ता मोडेल सफल तुल्याउन यहाँका उपभोक्ताहरूको ठूलो योगदान रहेको बताउनु हुँदै खेलकुद क्षेत्रलाई प्राथमिकतामा राख्दै भक्तपुर नगरपालिकाले नगरका 23 वटा ठाउँहरूमा खुला व्यायामशाला स्थापना गरिसकेको बताउनु भयो। उहाँले शहीद स्मृति खेल मैदान र मैश्वरी खेल मैदानको स्तरोन्नतिका लागि आवश्यक पहलहरू भइरहेको बताउनु हुँदै व्यक्तिको शारीरिक र मानसिक विकासका निम्ति खेलकुदको अत्यन्त ठूलो भूमिका रहेको बताउनु भयो। बागमती प्रदेश सभा सदस्य सृजना सैजुले नगरवासी जनताको मानसिक र शारीरिक स्वास्थ्यका निम्ति भक्तपुर नगरपालिकाले प्राथमिकताका साथ खेलकुद क्षेत्रलाई अगाडि बढाउँदै आएको बताउनु हुँदै यस किसिमका गतिविधिहरूले नयाँ पुस्तालाई स्फूर्त राख्न र आत्मसम्मानका साथ बाँच्न हौसला मिल्ने बताउनु भयो। प्रदेश सरकारमा व्याप्त विकृति विसङ्गतिबारे चर्चा गर्नुहुँदै सांसद सैजुले सरकारले अर्थहीन भ्यू टावर निर्माणमा अरबौं रकम खर्च गरिसकेकोमा खेद प्रकट गर्नुभयो। सरकार जनताका आधारभूत आवश्यकता समेत पूरा गर्न नसक्ने अवस्थामा पुगेको बताउनु हुँदै उहाँले भ्रष्ट ठेक्कापत्ताले गर्दा आज देश बर्बादतिर गइरहेको बताउनु भयो। भक्तपुर नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष महेन्द्र खामलीले कभर हल निर्माणसँगै खेलाडीहरूमा उत्साह थपेको बताउनु हुँदै नवनिर्मित कभर हलमा नगर स्तरीय र राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिता समेत आयोजना भइसकेको जानकारी गराउनु भयो। वडाका गतिविधिहरूबारे अवगत गराउनु हुँदै वडाध्यक्ष खामलीले भक्तपुर नगरपालिका वडा नम्बर 8 बाट 5 वर्षको कार्यकालमा करिब 83 वटा वडा स्तरीय र नगर स्तरीय योजना सम्पन्न गरिसकेको र लिबाली क्षेत्रमा खानेपानी पाइपलाइन विस्तार गरी आलो पालो खानेपानी वितरण भइरहेको जानकारी दिनुभयो। लिबाली कभर हल निर्माण उपभोक्ता समितिका अध्यक्ष रामसुन्दर बासीले हल निर्माणका गतिविधि र आयव्यय प्रस्तुत गर्दै कभर हल निर्माणले भक्तपुरका सबै खेल विधालाई खेलाडीहरू लाभान्वित हुने बताउनु भयो। उहाँले 2 चरणको उपभोक्ता समितिबाट निर्मित लिबाली कभर हल निर्माणको कुल लागत 1,02,97,095 रुपियाँ रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा भक्तपुर जिल्ला भलिबल संघका अध्यक्ष विनोद चरण राय, भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष एवं भक्तपुर नगरपालिका युवा तथा खेलकुद समितिका संयोजक श्याम कृष्ण खत्री, 9 नम्बर वडाका वडाध्यक्ष रविन्द्र ज्याखो र भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण गिरीले पनि बोल्नु भएको थियो। सोही क्रममा प्रमुख अतिथि बियुक्षले भक्तपुर नगरपालिका वडा नम्बर 8 का महिला स्वयंसेविकाहरूलाई धन्यवाद ज्ञापन पत्र प्रदान गर्नुभएको थियो भने कार्यक्रमका विशेष अतिथि बागमती प्रदेश सभा सदस्य सृजना सैजु र कार्यक्रमका सभापति एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले वडा नम्बर 9 मा भएका नगर स्तरीय र वडा स्तरीय विकास निर्माण कार्यका उपभोक्ता समितिका पदाधिकारीहरूलाई धन्यवाद ज्ञापन पत्र प्रदान गर्नुभएको थियो।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिका वडा नम्बर 5 को आयोजनामा भएको व्यायामशाला तथा नगरव्यापी टेक्वान्डो खेल प्रतियोगिताको बिहिबार एक समारोहबीच उद्घाटन गर्नुभएको छ। कार्यक्रमको उद्घाटन गर्नुहुँदै प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले नगरका 23 वटा ठाउँमा खुला व्यायामशाला स्थापना गरी नगरवासीहरूलाई स्वस्थ बनाउने अभियानलाई प्राथमिकता दिएको बताउनुहुँदै वडामा स्थापित व्यायामशालाको संरक्षण र नियमित मर्मत सम्भारमा विशेष जोड दिन आग्रह गर्नुभयो। उहाँले खेलकुद हारजित भन्दा पनि मित्रता र अनुशासनको निमित्त खेल्नुपर्छ भन्दै विद्यार्थीहरूले शिक्षा र खेलकुदलाई सँगसँगै अगाडि बढाउन सके सबै ठाउँमा सफल हासिल गर्न मद्दत पुग्ने बताउनुभयो। भक्तपुरका वडामा स्वास्थ्य केन्द्रहरू निर्माण गरी नगरवासीहरूलाई छिटो छरितो स्वास्थ्य सेवा प्रदान गर्ने नीति अनुसार भक्तपुर नगरपालिका वडा नम्बर 2 ब्यासी, भक्तपुर नगरपालिका वडा नम्बर 5 भगवती स्थान र वडा नम्बर 1 सल्लाहगारीमा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालन गरी सेवा प्रदान गर्दै आएकोमा वडा नम्बर 10 मा पनि आधारभूत स्वास्थ्य केन्द्र भवन निर्माण भइसकेको उहाँले अवगत गराउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष प्रेम गोपाल कर्मचारीले भक्तपुर नगरपालिकाले विद्यार्थीहरूको सर्वाङ्गीन विकासका लागि खेलकुदलाई प्राथमिकतामा राखेको बताउनुहुँदै जीवनलाई सन्तुलित राख्न र मनोरञ्जनको लागि खेलकुदको महत्त्व धेरै भएको बताउनुभयो। कार्यक्रममा नेपाल मजदुर किसान पार्टी 5 वडाका इन्चार्ज नारायण प्रसाद त्वाइना बासु, वडा सदस्य तथा 5 वडा खेलकुद समितिका संयोजक बलराम निसुतु र 5 वडाका नारायण कृष्ण माक्कले पनि बोल्नु भएको थियो। नगर प्रमुख प्रजापतिले खेल सामग्री हस्तान्तरण गरी टेक्वान्डो खेलको उद्घाटन गर्नु भएको थियो। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीज्वा र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद। कार्यक्रमको लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याको र दिपेन्द्र प्रजापतिलाई विशेष आभार र प्राविधिक सहयोगका लागि राजेश हारा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसाको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि म प्रस्तुता सन्ध्या खिङ्गुजु लगायत खोपसा परिवारलाई बिदा दिनुहोस्। तपाईको समय शुभ बितोस्। नमस्कार।